साथीहरु हामी लगायत सबै संसारका मानिसहरुलाई थाहा भएको कुरा हो, माउन्ट एभरेस्ट नै संसारकै सबैभन्दा अग्लो चुचुरो हो, जसलाई हामीले सगरमाथा भन्ने गर्छौँ। तपाईँले हाम्रो देशको गौरव माउन्ट एभरेस्टको बारेमा धेरै कुराहरू थाहा पाउनु भएको होला, तर केही प्रश्न र तथ्यहरू यस्ता हुन्छन् जसले तपाईँलाई सोच्न बाध्य बनाउँछन्। जस्तै सगरमाथालाई माउन्ट एभरेस्ट नै किन भनिन्छ, अनि के तपाईँलाई माउन्ट एभरेस्टमा रहेको डेथ जोनको बारेमा थाहा छ? साथीहरू, तपाईँले आजको यस भिडियोमा माउन्ट एभरेस्टको बारेमा यस्तै यस्तै अमेजिङ एन्ड इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको बारेमा थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई कति पनि नछुटाई अन्त्यसम्म अवश्य पनि हेरिदिनुहोला। हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाल। फ्याक्ट नम्बर वान, माउन्ट एभरेस्ट हरेक वर्ष 0.25 इन्च र एक सेन्चुरीमा 40 सेन्टिमिटर 16 इन्च बढ्ने गर्छ। फ्याक्ट नम्बर टू, माउन्ट एभरेस्टका सबै गरेर 3 नामहरू रहेका छन्। नम्बर 1, वर्ल्ड वाइड चिनिएको नाम माउन्ट एभरेस्ट, यो नाम किन रहेको छ थाहा पाउनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। नम्बर 2, माउन्ट एभरेस्टलाई तिब्बतमा चोमोलुङमा भनिन्छ, जसको तिब्बतीयन भाषामा अर्थ रहेको छ गडेस मदर अफ द वर्ल्ड, मतलब विश्वकै भगवान आमा या माता। अनि नम्बर 3, हाम्रो भाषामा सगरमाथा मतलब गडेस अफ द स्काई, गगनको भगवान वा माता। फ्याक्ट नम्बर 3, के तपाईँलाई थाहा छ माउन्ट एभरेस्ट जहाँ चढ्ने ज्योतोको हिम्मत हुँदैन त्यहाँ एक दृष्टिविहीन मानिस पनि पुगिसकेका छन्, जसको नाम हो एरिक होइनमायर। उनी संसारकै एकमात्र दृष्टिविहीन मानिस हुन् जो सगरमाथाको चुचुरोमा पुगेको छ। उनी मे 25, 2001 माउन्ट एभरेस्टको शिखरमा पुगेका थिए। फ्याक्ट नम्बर 4, माउन्ट एभरेस्ट नेपाल र तिब्बतको सीमामा पर्ने गर्छ। एभरेस्टको साउथ पार्ट नेपालमा पर्छ भने नर्थ पार्ट तिब्बतमा पर्ने गर्छ, धेरै भाग नेपालमा र केही भाग मात्र तिब्बतमा पर्ने गर्छ। फ्याक्ट नम्बर 5, सगरमाथाको चुचुरोमा पुग्दासम्म धेरै सी फोसिल्सहरू पनि देखा परेका छन्। हो, सी फोसिल्स मतलब समुद्री जीवाश्म, समुद्रमा रहने मरेका जीवहरूको जीवाश्म सगरमाथामा भेटिएका छन्। त्यसको मतलब माउन्ट एभरेस्ट कुनै बेला समुद्रको सतहमा पाइने गर्थ्यो। फ्याक्ट नम्बर 6, कामेरेता शेर्पाको नाममा सबैभन्दा बढी सफल सगरमाथा आरोहण गर्ने रेकर्ड रहेको छ, उनले 25 सगरमाथाको सफल आरोहण गरिसकेका छन्। फ्याक्ट नम्बर 7, सगरमाथा आरोहण गर्दा 100 मध्ये 4% त त्यही मृत्यु हुन्छ। त्यहाँ मानिसहरूको मृत्यु हिम पहिरो, अल्टिट्युड सिकनेस, एक्सट्रिम कोल्ड र अक्सिजन पर्याप्त मात्रा नहुनाले हुने गर्दछ। फ्याक्ट नम्बर 8, 8000 मिटर भन्दा माथिको क्षेत्रलाई डेथ जोन भनिन्छ, जहाँ धेरै जसो मानिसहरूको मृत्यु भएको छ। त्यो क्षेत्रमा यात्रा गर्दा थुप्रै मानिसहरूको लास देख्न पनि सकिन्छ, जो निकै डरलाग्दो हुने गर्दछ। त्यो क्षेत्रमा नै सबैभन्दा धेरै मानिसहरूको मृत्यु भएको पाइन्छ, जहाँ इन्सफिसियन्ट अक्सिजन, एक्सट्रिम कोल्डनेस र अप्ठ्यारो बाटोको सामना गर्नुपर्ने हुन्छ। फ्याक्ट नम्बर 9, माउन्ट एभरेस्टका 2 हाइटहरू रहेका छन्। नम्बर 1, 8848 मिटर, जब हिउँले ढाकिएको हुन्छ। नम्बर 2, 8844.43 मिटर, यो हाइट भने माउन्ट एभरेस्टको जो हिमाल हुन्छ त्यो भुइँसम्मको हाइट हो। त्यहाँका बासिन्दा लगायत धेरै मानिसहरूको विश्वास यो छ कि सगरमाथाको हिमालहरूमा यति मतलब हिम मानव पनि पाइने गर्छन्, जो हामी मानव भन्दा निकै ठुला हुन्छन्, र उनीहरूका ठुला ठुला हातखुट्टा र लामा लामा भुत्लाहरू रहेका हुन्छन्। उनीहरू हामी भन्दा निकै ठुला हुन्छन्। सगरमाथाको नाम माउन्ट एभरेस्ट किन रह्यो, कसले राख्यो? हिमालहरूको हाइट नाप्नको लागि ग्रेट टिग्नोमेट्रिक सर्वेको आयोजना भएको थियो, जसको मुख्य लिडर विलियम ल्याम्पटन थिए र उनको असिस्टेन्ट जोर्ज एभरेस्ट थिए। अनि विलियम ल्याम्पटन मरेपछि जोर्ज एभरेस्ट नै सर्वे जनरल भए। त्यसपछि फेरि जोर्ज एभरेस्ट रिटायर भए र उनको पनि असिस्टेन्ट एन्ड्रयू वा सर्वे जनरल भए र ग्रेट टिग्नोमेट्रिक सर्वेको काम अगाडि बढाउन थाले। त्यो बेला त कञ्चनजङ्घालाई नै संसारकै सबैभन्दा अग्लो हिमाल मानिन्थ्यो र अहिलेको माउन्ट एभरेस्टलाई पिक 15 भनेर चिनिन्थ्यो। तर जब ग्रेट टिग्नोमेट्रिक सर्वे अनुसार पिक 15 नै संसारकै सबैभन्दा अग्लो हिमाल हो भनेर थाहा पाइयो, तब त्यसको नाम जोर्ज एभरेस्टको नाममै राख्ने भन्ने एन्ड्रयू वाले कुरा गरे र पिक 15 नाम एभरेस्ट नै राखियो। त्यो बेला कुनै पनि हिमालहरूको लोकल नाम नै राख्ने चलन थियो, तैपनि खै किन एभरेस्ट नाम नै राखियो। साथीहरू, तपाईँलाई हिमालको नाम सगरमाथा नराखेर रा, माउन्ट एभरेस्ट राखेकोमा के कुरा भन्न चाहनुहुन्छ कमेन्टमा अवश्य पनि लेखिदिनु होला।
ल साथीहरु आजको लागि यति नै। भिडियो मन परेमा लाइक शेयर कमेन्ट अवश्य पनि गरिदिनु होला र यस्तै यस्तै अमेजिङ एन्ड इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाललाई सब्स्क्राइब गरेर साइडमा रहेको घन्टी बजाउन नबिर्सिदिनु होला। धन्यवाद।